हेलो एन्ड नमस्ते। यहाँलाई मेरो युट्युब च्यानलमा स्वागत गर्न चाहन्छु। सधैँ चाहिँ आज पनि मैले तपाईहरुलाई केही जानकारीमूलक भिडियो लिएर आएको छु। आज चाहिँ मैले विशेष गरी फेसबुक एउटा यस्तो फिचर छ जसमा चाहिँ तपाईहरुले युज पनि गरिराख्नु भएको हुन्छ। कतिले आफूले बनाउन नजाने पनि अरूले क्रिएट गरेको फ्रेमलाई तपाईको प्रोफाइल पिक्चरमा जस्तै हामीले देख्न सक्छौं। आई एम विथ रवि लामिछाने, जस्तै आई सपोर्ट रवि लामिछाने, आई एम नेपाली, आई एम प्राउड टु बी नेपाली भनेर जुन प्रोफाइल पिक्चरको अगाडिपट्टि एउटा फ्रेम हुन्छ, त्यो फ्रेम जस्तो चाहिँ कसरी आफैले क्रिएट गरेर आफैले फेसबुकमा अपलोड गर्ने भनेर चाहिँ यो भिडियो मैले बनाउन लागिरहेको छु। जुन क्रिएट गरेको फ्रेम चाहिँ तपाईले मात्र नभएर तपाईको साथीहरू जसुकैले पनि युज गर्न सक्नुहुन्छ। अब त्यो फ्रेम चाहिँ कसरी हामीले क्रिएट गरेर फेसबुकमा अपलोड गर्ने भनेर चाहिँ यो भिडियो मार्फत तपाईहरुलाई सिकाउन गइरहेको छु। कृपया भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनु होला। साथै मेरो च्यानललाई सब्स्क्राइब गरिदिनु होला। त्यस्तै जानकारीमूलक भिडियोहरू हेर्न चाहनुहुन्छ भने मेरो च्यानललाई सब्स्क्राइब गर्न नभुल्नु होला। साथै यो भिडियो यदि तपाईहरुलाई जानकारीमूलक भयो भने भिडियोलाई लाइक गर्न पनि नबिर्सिनु होला है त।